यसको रेन्ज कति हो सबै पढाएको छ है हामीले है यो चाहिँ के हो त समराइज टेबल है तिमीहरूको लागि यो ठीक छ हिजोसम्म के छ तिमीहरू केही छ भने भन है कन्फ्युजन केही छ कि छैन हिजो हामीले आइपीको कुरा गरेको आइपीको इन्ट्रोडक्सनको कुरा गरेको आइपी v4 को क्लासको कुरा गरेको थियौँ है त्यसको रेन्ज के हो सर त्यो क्लासमा त्यो सर कसरी निकाल्ने रहेछ त्यो मैले बुझिनँ सर के निकाले सर क्लास ए बी सी डी मा थियो नि सर हाम्रो रेन्ज त्यो रेन्ज निकाल्ने थियो सर नेटवर्क र होस्टको थियो क्या सर ए ल ल ठिकै छ आज यसमै हाम्रो अरू क्लासै भएन कि हिजो इन्टरनेट डिस्कनेक्ट भएर सेकेन्ड क्लास त हुँदै भएन नि हिजो ल ठिकै छ यो रेन्ज कसरी पल्लाउने हेर है पहिला यो टेबल देखाएको छ हजुर सर देखिरहेको छ स्क्रिनमा देखाएको छ हो रेन्ज अब पहिला अब यहाँ यसरी नै लेख एबिसिडी भनेर लेख कपीमा गरिहाल अहिले त्यसमा चाहिँ हामीले के गरेको भने अब 8 बिटलाई लिन्छौँ कि जम्मा हामीले 8 बिटको प्याटर्नलाई 8 बिटलाई हेर्छौँ हामीले पहिला अब 8 बिटमा चाहिँ के गर्छौँ भने ए को लागि जस्तै क्लास ए भन्नु पर्यो हामीले क्लास ए को लागि मैले 8 बिट लिएँ जम्मा टोटल 1 2 3 4 5 6 7 8 बिट ठिक छ टोटल 8 बिट ल्याएको छ रेन्ज कसरी बदलाउने हेर फर्स्टमा के गर्छ भने हामीले 0 बाट सुरु गर्छौँ हेर फर्स्ट बिट मात्र यहाँ चाहिँ चेन्ज केमा मात्र गर्ने फर्स्ट बिटमा मात्र चेन्ज गर्ने हेर है त यहाँ फर्स्ट बिट केलाई मात्र रहेछ भने मैले 0 लिएँ है पहिला हो सर ठीक छ अरु यहाँ भएको सबै बिटलाई के गर्ने 0 बान्दियो ठीक छ अब यहाँ ड्यास राखे अर्को रेन्ज राखे त्यो भने के हो त यहाँ 0 अरु सबै भ्यालु के राखे भने 1 राखे कतिवटा 1 भन्नुभयो 7 वटा 1 7 वटा 1 एउटा 0 त्यसलाई डेसिमलमा कन्भर्ट गर है पछाडिको 7 वटा 1 लाई डेसिमलमा कन्भर्ट गर्न आउँछ नि 2 को पावर 0 2 को पावर 1 गरेर जाऊ है त त्यो एब्स्ट्र्याक्ट ड्यासको ठाउँमा सर हामीले 1 राख्ने हो ह 1 राख्ने सबै सबै 1 ए त बुझिनु सर कन्डिसनल लानु नि डेसिमल लैजाऊ त्यो भने के हो 0 देखि 127 हुन्छ तर 0 देखि युज हुँदैन नि त खास चाहिँ त्यहाँ 1 राख्यो यहाँ चाहिँ 0 नै आइपी हुन्छ रे कुनै नम्बर त हुँदैन नि 0 त हैन त्यहाँ 1 राखेको अब बी मा के रहेछ हामीले हाम्रो बिट जम्मा टोटल 8 बिटलाई लिन्छौँ हेर तर अगाडि के राखेको छ 1 थपेर चाहिँ यहाँ के गर्छ यसलाई यो 6 वटा बिट नै के गर्छ अब अर्को रेन्ज भनेर के हो 1 0 सबै भ्यालु के राख्छौ सबै 1 है क्लास सी को लागि के गर्छ हामीले अब एउटा फेरि 1 थप्यौं अर्को हेर है यहाँ 5 वटा बिट के हुन्छ 0 हुने भए अरु के हुने भए रेन्ज यहाँ 1 1 0 अरु सबै के हुने भए 5 वटा 1 हुने भए बुझेको हजुर सर है त्यसरी चाहिँ हामीले रेन्ज बदलाउँछ है यो रेन्ज भयो यो क्लास ए बी सी डी को भयो यो चाहिँ हेर त यो चाहिँ ओभरअल उ है यो चाहिँ हाम्रो यसमा चाहिँ यो समरी हो हेर ठीक छ तर स्टार्ट एड्रेस यहाँ 00 भनेको क्लास ए बी सी डी ई भनेको छ हामीले लिडिङ बिट कतिबाट सुरु गर्छौँ हामीले यो यसकै भ्यालुबाट रेन्ज निकालेको हैन साइज अफ नेटवर्क फिल्ड भनेको 8 हुँदो रहेछ यसमा सबै के हो त यो 24 भनेको के को लागि राखेको छ हामीले यो होस्टको लागि राखेको यो 16 बिट भनेको के को लागि छुट्याएको थियो क्लास बी को लागि नेटवर्कको लागि यो भनेको 16 बिट के को लागि छुट्याएको थियो होस्टको लागि क्लास सी को लागि के रहेछ हामीले 24 बिट के को लागि छुट्याएको थियो यो चाहिँ नेटवर्कको लागि यो चाहिँ 8 बिटको लागि के को लागि यो चाहिँ होस्टको लागि अब नम्बर अफ नेटवर्क हेर्दा 2 को पावर 7 अनि यो चाहिँ के हो त नम्बर अफ एड्रेस पर नेटवर्कको लागि 2 को पावर 24 हेर है यो 7 7 2 जा 7 3 जा है यहाँ हेर त 24 16 8 यसरी रिड्युस हुँदैरहेछ है यो भ्यालु याद गर्न सजिलो हुन्छ तिमीहरूलाई अब रेन्ज भनेको हामीले यही नै हो तर हामीले 0 राख्दैनौँ त्यही भएर यहाँ 1 राखिदिएको पहिला हामीले 1 राख्दैनौँ नि है अरू त सबै मिल्छ यो चाहिँ के हो त हाम्रो समरी हो हेर क्लासको
IPv4 को क्लासको समरी ठीक छ खै बुझाएकै छैन सोधिहाल्नु पर्यो एकजनालाई ल अनिलले भन त अनिल कुमाल अनिल बुझाएको छ तिमीले कतिवटा क्लास हुँदो रहेछ हाम्रो आइपीमा IPv4 मा कहाँ गयो ल आवाजले भन त कतिवटा क्लास रहेछ IPv4 मा सर क्वेसन के हो म त भर्खर आएको ए हो क्लास के रहेछ बाबु क्लास IPv4 मा क्लास के रहेछ IPv4 IPv4 मा को क्लासहरु के हो के भयो खै उलिनु भएन है कसले भन्छ ल पुनम कुँवरले भन्दै ल पुनम यो क्लासेसहरु के हो IPv4 को क्लासेसहरु के थिए फ्यामिली कोही बोल्दैन के हो सर 5 वटा के हो क्लास क्लास A अनि B C D E क्लास A को रेन्ज कति कसरी पत्ता लाग्थ्यो हामीले त्यो रेन्ज सर त्यो बाइनरी टु डेसिमल कन्भर्ट गरेर त्यही त्यो अगाडि दिएको भ्यालु हुन्छ नि 0 1 1 1 1 जस गर्न आउँछ है हजुर आउँछ त्यसमा होस्ट एड्रेस कति अब अर्को कुरा के थाहा हुनु पर्यो भने तिम्रो लागि चाहिँ क्लास A मा चाहिँ होस्ट आइडी भनेको कुन हो त्यसको नेटवर्क आइडी भनेको कुन हो जस्तै क्लास A मा चाहिँ होस्ट आइडी चाहिँ कति बिटको हुन्छ होला नेटवर्क आइडी कति बिट हुन्छ अथवा कति बाइट हुन्छ भनौँ न हामी के याद नेटवर्क चाहिँ 1 बाइटको हुन्छ अनि बाँकी 3 बाइट चाहिँ होस्ट हो एक्ज्याक्टली है त्यो याद गर्नु पर्यो क्लास A मा चाहिँ हामीले नेटवर्क 1 बाइट हुन्छ अरु बाँकी रिमेनिङ भनेको कति भने 3 बाइट्स जम्मा 32 बिट्स हो नि त जम्मा हैन त्यो भनेको के हो 4 बाइट्स हो 4 बाइट्समा चाहिँ 1 बाइट चाहिँ के को लागि युज गर्ने हामीले नेटवर्कको लागि 3 बाइट्स चाहिँ के को लागि युज गर्छौं भने होस्टको लागि होस्ट आइडी को लागि है क्लास B मा के हुनु भयो क्लास B मा 2 बाइट उता नेटवर्क अनि उता 2 बाइट चाहिँ 2 बाइट्स हुने भयो हजुर क्लास C मा 3 बाइट नेटवर्क 1 बाइट होस्ट हो त्यो याद गर्ने ल ठीक छ ल यो भयो हाम्रो क्लासको कुरा है त्यो क्लासको हामीले समरी टेबलबाट देख्न सक्छौं हामीले अब अर्को छ क्लास लिस्ट आइपी एड्रेस हेर अहिले हामीले क्लास लिस्टको कुरा गर्छौं हेर जस्तै हामीले यसलाई CIDR पनि भन्छ हेर अब ब्लकमा कस्तो हुन्छ भने ब्लकमा आइपी एड्रेस के भन्छ टु रिड्युस द वेस्टेज अफ आइपी एड्रेस इन ब्लक वी युज सबनेटिङ अब यसको लागि चाहिँ हामीले सबनेटिङ युज गर्छौं अरे ब्लकमा हामीले आइपी युज गर्दैनौं अहिले त्यो चाहिँ ट्रेडिसनल टेक्निक भन्छ के तर अहिले आइपी दिँदा पनि हामीले ब्लकमा हैन कि हामीले चाहिँ क्लास लिस्टको फर्ममा आउँछ क्लास लिस्ट भन्ने साथ हामीले के कस्तो फर्ममा आउँछ भने आइपी सँगसँगै के हुन्छ भने एउटा सबनेट मार्क्स हुन्छ अरे है सेकेन्ड पोइन्टमा लेखेको छ हेर त वी गिभ द आइपी एड्रेस एन्ड डिफाइन द नम्बर अफ बिट्स फर मार्क्स एलोङ विथ इट भनेको छ युजुअली यो फरवर्ड स्ल्यास हुन्छ हेर जस्तै हेर त 192.168.1.1/28 है 28 भन्ने साथ यसको सबनेट मार्क्स कति होला त के भन्न सकिएला
सबनेट मार्क्स पनि के हुन्छ भने सबनेट मार्क्स हामीले जस्तै 8 वटा बिट हो नि त 28 भनेको अगाडि के गरे भने सबै 1 1 1 1 बनाउँछ यो 28 भनेको कति हो है त म यहाँ एउटा तल है त यहाँ लेख्छु है त 28 भने हेर्दा कतिवटा 1 होला देखिरहेको छ कतिवटा भयो 1 2 3 4 5 6 7 8 यहाँसम्म काउन्ट गर्दा कति बिट भयो कति बिट भयो होला स्लाइड्स देखिरहेको छ तिमीहरूको यो मैले लेखेको देखाएको छ नम्बर हो बाइनरी नम्बर देखिरहेको छ सर अब हेर त जस्तो /28 भने नि जस्तो 192.168.1.1/28 भन्छौँ नि हामीले है अहिले चाहिँ हामीले यसरी आइपी लेख्न चलाउँछ कि यसलाई चाहिँ हामीले के भन्छ क्लासलेस आइपी एड्रेस भन्छौँ क्या त्यो भने के हो त सबनेट मार्क्स हो हेर है सबनेट मार्क्स चाहिँ यो भने के हो त भनेको यसलाई चाहिँ बाइनरीमै कन्भर्ट गरेँ कि यो चाहिँ त्यो बाइनरी भने के हो त हेर त हामीले टोटल कति बिट हुन्छ टोटल हामीले कति भनेको छ 32 बिट्स भनेको छौँ नि त हो 30 बिट्स भने हेर त जम्मा 28 भने के हो त 8 8 8 8 3 चाहिँ कति भयो 24 यहाँ हेर 1 2 3 4 28 भयो यहाँ त 1 2 3 4 28 भयो कि भएन 28 बिट्स भयो कि भएन अब यसलाई डेसिमलमा कन्भर्ट गर डेसिमलमा कन्भर्ट गर्न आउँछ नि होइन यो भने कति हो त 255 यो भने कति हो 255 यो भने कति हो 255 योलाई डेसिमल लैजाऊ यो भनेको कति हो 240 हो यसको सबनेट मार्क्स भनेको कति रहेछ भने 255.255.255. के हो त 25240 भनेको अब अहिले चाहिँ फरवर्ड स्ल्यासको टर्ममा चाहिँ हामीले आइपी एड्रेस डिफाइन गरेका हुन्छौँ त्यो फरवर्ड स्ल्यासको पछाडि एउटा हैन नम्बर हुन्छ त्यो नम्बर भनेर चाहिँ के हो त सबनेट मार्क्स हो है सबनेट मार्क्स चाहिँ हामीले त्यसरी यो चाहिँ के हो त आइपी एड्रेसको त ब्लक लेख्नलाई झन्झट भयो नि त मान्छेले कसरी याद गर्ने त्यसको ब्लकमा हैन अनि आइपीको वेस्टेज पनि भयो भने चाहिँ त्यसलाई रिड्युस गर्न चाहिँ यो क्लासलेस एड्रेसको कुरा आएको स्किम आएको क्लासलेस एड्रेसमा चाहिँ हामीले नर्मली आइपी स्ल्यास के फरवर्ड स्ल्यास र त्यसमा हामीले के राख्छ भने त्यो सबनेट मार्क्स राखेको हुन्छ है सबनेट मार्क्स भने चाहिँ को टर्म अब यो एक्चुअल भने चाहिँ कति हुँदो रहेछ भने यो जस्तै 28 भनेको कति रहेछ यो 255.255.240 यहाँ 24 भएको भए कति हुन्थ्यो होला अथवा 26 भए के हुन्थ्यो होला ल इक्जाम्पल 26 भए के हुन्थ्यो होला यसको सबनेट मार्क्स के हुन्थ्यो होला खै कोही बोल्दैन त के हो सो त्यो लास्टको बाइटमा यहाँ के हुन्थ्यो सेक्सन राख्नु पर्यो दुईटा 1 यहाँ दुईटा 0 हुन्थ्यो है हाम्रो टोटल 32 बिटलाई यो भने कति हुन्थ्यो होला बाइनरीको डेसिमलमा कति हुन्थ्यो होला 192 192 हो यो कति हो 128 यो भने कति हो 64 हो भने कति हुन्छ जम्मा 192 भने यहाँ के हुन्छ 255.255.255.192 भन्ने रहेछ त्यो सबनेट मार्क्स है यसरी चाहिँ हामीले के गर्थ्यौँ भने यो चाहिँ यस्तो स्किम भनेको के हो त क्लासलेस एड्रेसको स्किम है यो अब यो याद गर्नु पर्यो क्लासलेस एड्रेसको कुरा भयो अब क्लासलेस एड्रेसलाई नै हामीले यहाँ अर्को टर्मिनोलोजी भन्छ हेर त्यही कुरा खास यसलाई सिआइडिआर भन्छ हेर
त्यो भनेको के हो त क्लासलेस इन्टर डोमेन राउटिङ पनि भनेको छ है यसलाई यो अर्को टर्मिनोलोजी याद गर्ने त्यही भएर CIDR इज अ न्यू एड्रेसिङ स्किम फर इन्टरनेट which allows for more efficient allocation of IP address than the old class A, B, C address scheme. हाम्रो अहिले भएको छ नि हाम्रो क्लासलेस एड्रेसलाई चाहिँ हामीले के भन्छौँ भने इन्टर डोमेन राउटिङ भन्छ कि CIDR भन्छौँ हामीले त्यो चाहिँ के हो त ट्रेडिसनल स्किम छ नि जस्तै त्यो भनेको क्लास A, B, C भनेर हामीले पढाएको थियौँ नि त्यसलाई चाहिँ रिप्लेस गरेर नयाँ स्किम आएको यसलाई चाहिँ हामीले CIDR भन्छौँ त्यही भएर CIDR allows for more efficient use of IP before address space and prefix aggregation known as राउट समराइजेसन अर सुपर नेटिङ भनेको छ हेर यहाँ कहिले काहीँ सुपर नेटिङ भन्ने टर्मिनोलोजी होला त्यो भनेको के हो त जस्तै प्रिफिक्स छ नि त्यो भनेको त्यसलाई चाहिँ हामीले के भन्छ भने प्रिफिक्स एग्रिगेसन भन्छ त्यसले चाहिँ राउटरलाई सजिलो हुन्छ कि सम्झिनलाई है त्यो डोमेनले गर्दा के हो त स्ल्यासले गर्दा के हो त राउटरले नत्र रेन्ज भने त धेरै भयो नि त सबै इन्डिभिजुअल आइपी चाहिँ हामीले राख्नु पर्थ्यो कि राउटिङ टेबलमा त्यो राउटरलाई सम्झिन गाह्रो हुनु भयो त्यसर्थ हामीले के राख्यो भने अहिले होइन फरवर्ड स्ल्यास एउटा नम्बर राखेको छ डोमेन के डोमेन भन्छौँ नि हामीले के भन्छ त्यसलाई सबनेट मार्क्स राखेको छ त्यसले गर्दा के भयो त नम्बर अफ आइपी चाहिँ एउटै टेबलमा चाहिँ अट्ने भयो त्यसलाई हामीले सुपर नेटिङ भनेका छौँ अब CIDRले चाहिँ केलाई हेल्प गर्ने रहेछ हेर त यो चाहिँ मोर इफिसियन्ट युज अफ आइपी बिफोर एड्रेस अर्को भनेको प्रिफिक्स एग्रिगेसन त्यो भनेको है अहिले भनेको हामीले प्रिफिक्स एग्रिगेसन यसले चाहिँ राउटिङ टेबलको साइजलाई चाहिँ घटाइदिने भयो त्यो भनेको चाहिँ के हो त राउटरले ब्लक धेरै आइपी भनेर त्यो ब्लकलाई नै राख्नु परेन कि होइन हामीले ग्रुप अफ आइपीलाई नै एकै ठाउँमा राख्नु परेन त्यो त राउटिङ टेबललाई सम्झिन गाह्रो हुनुभयो नि त अब यहाँ चाहिँ के हुनु भयो एउटा ग्रुपलाई सम्झिनु भयो त्यो ग्रुप चाहिँ केले डिफाइन गरिन्छ भने सबनेटिङले के अरे सबनेट मार्क्सले CIDR हेर CIDRले हामीले नम्बर कसरी डिफाइन गर्छौँ अहिले नै कुरा आइछ यो नर्मली हामीले आइपी राख्छौँ त्यसको फरवर्ड स्ल्यास राखेर दुईवटा डिजिटको नम्बर राख्छौँ है दुईवटा डिजिटको नम्बर राख्छौँ यानि हेर त /30/28/ के हो त 24 है मैले कसरी राख्ने भने अनि एउटा इक्जाम्पल दिइसकेको छु CIDRको यसको एडभान्टेज के रहेछ हेर त एउटा एभाइलेबल आइपी एड्रेसलाई हामीले म्यानेज गर्न सक्ने भयो अर्को राउटिङ टेबल इन्ट्रिज चाहिँ रिड्युस हुने भयो है जब इक्जाम्पल मसँग 500 आइपी थियो भने 500 आइपी नै सबै इन्ट्री गर्नु पर्दैन यसले गर्दा पर्दैन है त्यो हामी पछि सबनेटिङमा नै यो कुराहरू आउँछ है त अलि यति मात्रै याद गर्ने यो कम्पेयर गर्ने थिएँ मैले क्लासलेस आइपीको केही कन्सेप्ट केही क्लियर भयो त तिमीहरूलाई क्लासलेस आइपी चाहिँ कसरी डिफाइन गर्छौँ होइन कस्तो फर्ममा हुन्छ त्यसको एडभान्टेज के रहेछ त्यो कसैले भन्न सक्छ ल एकजनाले सोध्नु भयो कतिको सुनेछ यसले ल सुशान्तले भन्दा त सुशान्त त्यो कता गयो सुशान्त ल यसको तलको छ ल सुस्मिताले भन त सुस्मिता हजुर सर ल क्लासलेस आइपी भनेर के बुझ्यौ तिमीले भन त त्यो चाहिँ अब आइपी एड्रेसको वेस्टेज रिड्युस गर्नलाई युज हुन्छ ब्लकमा अनि यो चाहिँ अब कसरी लेखिन्छ भने त्यो बिट्सहरू लेखेर अनि फरवर्ड स्ल्यासले नम्बर जति छ त्यति चाहिँ पछि राखिन्छ अनि यसमा चाहिँ सुपर नेटिङको कन्सेप्ट युज गरे हुन्छ ल मेन इम्पोर्टेन्ट भनेको के बुझ्नु भयो भने यसमा चाहिँ आइपी एड्रेस कसरी एसाइन गर्छौँ हेर हामीले आइपी एड्रेस लेख्छौँ स्ल्यास
फरवर्ड स्ल्यास अनि दुईटा डिजिटको नम्बर लेख्छौ त्यो भने के रहेछ भने सबनेट मार्क्स हो है। अर्को भने के हो त यसले चाहिँ केलाई हेल्प गर्ने भने चाहिँ राउटरलाई हेल्प गर्ने भयो क्या। राउटरलाई एउटा नम्बर मात्रै सम्झे सजिलो भयो नि त, नत्र के हुन्छ राउटरलाई ब्लक अफ आइपी सम्झिनु पर्थ्यो कि। त्यसले गर्दा के भयो त राउटिङ टेबल मेन्टेन भयो क्या। राउटिङ त्यही डुप्लिकेसन अथवा त्यहाँको स्पेस छ नि वेस्टेज स्पेस चाहिँ सबै एड्रेस राख्नुभयो त स्पेस धेरै चाहिने भयो नि त, त्यसलाई चाहिँ रिड्युस गरिरहेछ। त्यो चाहिँ केले गर्दा भने यो क्लासलेस आइपीले गर्दा। ठिक छ है। अब अर्को इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट है तिमीहरूको इक्जाममा सोध्ने क्वेसन भनेको सबनेटिङ। यहाँ रेडी भएर बस्ने सबनेटिङ। सबनेटिङ इक्जाम्पल त हामीले हेर्न सक्छौँ भने हेरौँ न। ठिक छ है मात्रै हेरौँ। सबनेटिङ हेर, सबनेटिङ भन्ने सर हामीले के बुझ्नु पऱ्यो भने सबनेटिङ हेर है। सबनेटिङ भने चाहिँ हामीले लार्ज नेटवर्कलाई चाहिँ स्मलर नेटवर्कमा डिभाइड गर्ने प्रोसेसलाई हामीले सबनेटिङ भन्छौँ है। म पहिला इक्जाम्पल दिइहाल्छु। सबै इक्जाम्पल तिम्रो कलेजमा चाहिँ 500 कम्प्युटर छ। 500 कम्प्युटरलाई एउटै नेटवर्कमा राख्यो भने के होला? के होला भन त, कुनै एकजनाले भन। त्यो हाल्नै मिल्दैन सर, किनभने त्यो 200 कतिवटा मात्रै एउटा नेटवर्कमा जोइन गर्न मिल्छ। हो एक्ज्याक्टली, एउटा त त्यो भयो तिम्रो प्राइभेट अहिले भएको छ। हामीले म्याक्सिमम 254 वटा होस्ट मात्रै एउटा क्लासिक आइपी एड्रेसमा राख्न सक्छौँ। त्यो भयो है। अर्को मिलिहाल्यो ल, तिमीले क्लास बीको आइपी एड्रेस राखिदियो के होला? के होला भन त, के हुनसक्छ? प्रब्लम के हुनसक्छ? त्यसलाई म्यानेज गर्न गाह्रो हुन्छ कि। माने कति प्रब्लम आयो, कुनै एउटा नेटवर्कमा प्रब्लम आयो, कुनै डिभाइसमा प्रब्लम आयो भनेपछि के भयो? सबै त्यो डिभाइस डिस्कनेक्टेड भएन? भयो कि भएन भन त? मैले 500 कम्प्युटरलाई एउटै नेटवर्कमा राख्छ, त्यहाँ कुनै ट्रबल सुट गर्नु भयो भने के भयो? होल नेटवर्कमा प्रब्लम आउनु भयो नि त। त्यो एउटा मैले के गर्नुपर्छ भने त्यो नेटवर्कलाई ब्रेकडाउन गर्नुपर्छ। त्यो ब्रेकडाउन भनेको के हो त? त्यो स्मलर नेटवर्कमा कन्भर्ट गरे त्यो प्रोसेसलाई हामीले के भन्छ भने सबनेटिङ भन्छ है। सिम्पल सबै। मैले अघि नै भने 500 कम्प्युटर छ, मैले के गरेँ भने त्यसलाई स्मलर नेटवर्कमा कसरी कन्भर्ट गरेँ भने जस्तो तिम्रो डिपार्टमेन्ट होला नि त, एउटा आइटी सिएसआइटी होला, अर्को बिआइएम होला, बिसी होला, त्यो अनुसार कतिवटा नेटवर्क बनाएँ त्यसको मैले 5वटा नेटवर्क बनाएको थिएँ होइन। अथवा डिपार्टमेन्ट अनुसार मैले के गरेँ भने त्यसलाई ब्रेकडाउन गरेँ। त्यो भनेको सबनेटिङ हो। तर इन सबनेटिङ वी क्रिएट मल्टिपल स्मल म्यानेजेबल नेटवर्क फ्रम अ सिंगल लार्ज आइपी नेटवर्क। सबनेटिङ अब हेर अब कति भन्ने धेरै छ है अब डेफिनेसन। थर्डमा हेर त सबनेटिङ इज द प्रोसेस अफ ब्रेकिङ डाउन एन आइपी नेटवर्क इन्टु स्मलर सब नेटवर्क कल्ड सबनेट्स भनेको छ। त्यो भएर सबनेटिङ भनेको के हो त? सिम्पल प्रोसेस हेर त, यो बुलेट 4मा हेर है त। इट इज द प्रोसेस अफ सेगमेन्टेसन अफ नेटवर्क इन्टु आइडी इन्टु मल्टिपल ब्रोडकास्ट डोमेन। त्यही हो। अब पहिला के थियो, एउटै ब्रोडकास्ट डोमेनमा हुँदा त्यो प्रब्लम हुन्थ्यो भने के गरेँ मैले मल्टिपल ब्रोडकास्ट डोमेन बनाइदिएँ होइन। एउटा नेटवर्क एउटा ब्रोडकास्टिङ आइपी एउटा छ, अर्को नेटवर्कको अर्को आइपी छ। त्यो भएपछि के भयो त? के हो त? नेटवर्क म्यानेजेबल भयो है। त्यो भएर सबनेटिङ भन्नुसार हामीले के भन्छ? सब डिभिजन अफ क्लास बेस्ड नेटवर्क इन्टु मेनी सब नेटवर्क्स है। पहिला हामीले त्यसै भन्थ्यो भने यसले हामीले सिआइडिआर ब्लकलाई हामीले स्मलर सिआइडिआर ब्लकमा कन्भर्ट गर्ने प्रोसेस पनि के हो त? सबनेटिङ नै हो। अर्को भनेको के हो त? सबनेटिङ allows single routing entries to refer either to a large block or to its individual constituents भनेको छ। त्यो भनेको हामीले ब्रेकडाउन गरेका खास स्मलर बिग नेटवर्कलाई हामीले स्मलर नेटवर्कमा डिभाइड गरेको। यो हाम्रो ऊ भने जस्तो कि पहिला के थियो, काठमाडौँ मात्रै नेपाल भन्ने मात्रै थियो, अहिले के भन्छ हामीले डिफ्रेन्ट राज्यमा डिभाइड गरेछौँ नि, यहाँलाई स्टेटमा डिभाइड गरेछौँ नि, भने म्यानेज गर्न सजिलो होस् भनेर गरे हो नि त है। त्यसलाई हामीले के भन्छ? त्यो पनि के कन्सेप्ट भने सबनेटिङको। अब यसको एडभान्टेज के होला त? एउटा चाहिँ के गर्न सक्छ, हामीले नेटवर्क ट्राफिकलाई रिड्युस गर्न सक्नु भयो नेटवर्कको। त्यसले गर्दा के भयो त? नेटवर्क पर्फर्मेन्स इम्प्रुभ हुने भयो। अर्को भनेको के हो त? ब्रोडकास्टलाई रेस्ट्रिक्ट गर्न सक्ने भयो होइन। ब्रोडकास्ट ट्राफिकलाई रेस्ट्रिक्ट गर्न सक्ने भयो। अब के भयो त? अर्को नेटवर्कलाई म्यानेज गर्न सजिलो हुने भयो।
होइन नेटवर्क एडमिनिस्ट्रेटरलाई सहिले हुनु भयो नि त कुन नेटवर्कमा प्रब्लम आयो भने चाहिँ अहिले हामीले 500 कम्प्युटर थियो 500 कम्प्युटरमा कति प्रब्लम आयो के भयो त्यो होल नेटवर्कलाई हेर्नु पर्थ्यो अब यहाँ त के हो त इन्डिभिजुअल नेटवर्क हुनु भयो नि होइन सानो नेटवर्क हुनु भयो कुनै प्रब्लम आयो भने एउटा नेटवर्कमा मात्रै प्रब्लम आयो भने अरू नेटवर्कलाई चाहिँ कुनै इफेक्ट नगर्ने भयो नि त्यहाँ नेटवर्क एडमिनिस्ट्रेटरलाई के हो त नेटवर्क म्यानेज गर्न सजिलो हुनु भयो ट्रबल सुट गर्न सजिलो हुनु भयो मेन भनेको यो चाहिँ के हो त यसको एडभान्टेजेस है एउटा एडभान्टेज भनेको नेटवर्क ट्राफिक रिड्युस हुने भयो नेटवर्क ट्राफिक रिड्युस हुनसाथ के हुनु भयो त्यसको नेटवर्कको पर्फर्मेन्स इम्प्रुभ हुने भयो अर्को ब्रोडकास्ट ट्राफिकलाई हामीले के गर्न सक्छौँ रेस्ट्रिक्ट गर्न सक्ने भयो होइन अर्को भनेको के हो त म्यानेजमेन्ट सिम्प्लिफाई गर्न सक्यौँ हामीले होइन डेलिगेट गर्न सक्नु भयो जस्तै यो नेटवर्क चाहिँ तिमीले हेर यो अर्कोले हेर भनेर डिभाइड गर्न सक्नु भयो नि त लोडलाई डिभाइड गर्न सक्नु भयो अर्को भनेको के हो त ट्रबल सुट गर्न सजिलो हुनु भयो त्यो चाहिँ के हो त यसको सबनेटिङको एडभान्टेजेस अब मैले सबनेट मार्क्स भनेर भनिरहेको थिएँ तिमीले कतिको याद गरिरहेको थिएँ पहिले अब आइपी एड्रेसमा दुईवटा कम्पोनेन्ट हुन्छ एउटा नेटवर्क एड्रेस अर्को भनेको के हो त होस्ट एड्रेस सबनेट मार्क्सले चाहिँ केलाई सेपरेट गर्छ भने इट सेपरेट्स आइपी एड्रेस इन्टु द नेटवर्क एन्ड होस्ट एड्रेस हेर है त्यो सबनेट मार्क्स भनेको के रहेछ इट इज अ 32 बिट नम्बर द्याट मार्क्स एन आइपी एड्रेस एन्ड डिभाइड द आइपी एड्रेस इन्टु नेटवर्क एड्रेस एन्ड होस्ट एड्रेस त्यहाँ सबनेट मार्क्स चाहिँ हामीले कसरी बढाउँछ हेर त इट सेटिङ नेटवर्क बिट्स टु अल वान्स एन्ड setting host bits to all zeros हेर इम्पोर्टेन्ट कुरा के छ भने जस्तै क्लास एमा के हुन्छ नेटवर्क एड्रेस भनेको के हो त फर्स्टको 8 बिट्स भनेको के हो त नेटवर्क एड्रेस हो पछाडिको 24 बिट्स अथवा 3 बाइट्स भनेको के हो त सबै होस्टको पार्ट हो नि क्लास बीमा पनि हेर त यसमा 2 बाइट्स भनेको के हो त नेटवर्क पार्ट हो यसको 2 बाइट्स भनेको के हो त होस्ट पार्ट हो नि क्लास सीमा हेर त क्लास सीमा के भयो यो सबै अगाडिको 3 बाइट्स भनेको के हो त नेटवर्क पार्ट हो और लास्टको एउटा पार्ट मात्रै के हो त होस्ट पार्ट हो अब हामीले के मात्र अहिले भन्छ सबनेट मार्क्स कसरी क्याल्कुलेट गर्छ भने नेटवर्क पार्टलाई सबै भ्यालु 1 गरिन्छ अरू सबै भ्यालु के हुन्छ 0 गरिन्छ क्लास बीमा के गर्छ नेटवर्क पार्टलाई मा सब 1 गरिन्छ अरू सबै 0 गरिन्छ क्लास सीमा के गर्छ नेटवर्क पार्टलाई सब 1 गर्छ अरू सबै भ्यालु 0 गरिन्छ यसलाई डेसिमल कन्भर्ट गर्दा कति हुन्छ 255.0.0.0 क्लास बीमा के हुन्छ 255.255.0.0 क्लास सीमा के हुन्छ हेर त 255.255.255.0 है यसरी चाहिँ हामीले के गर्छौँ भने सबनेटिङ गर्छौँ हेर सबनेटिङ भनिरहेको मैले यहाँ सबनेट मार्क्स चाहिँ त्यसरी क्याल्कुलेट गरे आउँछ हेर सबनेट मार्क्स चाहिँ यसरी बने हुन्छ अब सिआइडिआईको टर्मिनोलोजीमा हेऱ्यो भने सबनेट मार्क्स भने यो है 8 भने यो सबै आउँछ होला सायद 8 भने के हो त 255.0.0 अब हामीले अहिले सिआइडिआईको टर्ममा लेख्छौँ यसले जस्तै 10 भने कति रहेछ 255.192.0.0 यो कसरी आएको यो भन्न सक्छौ तिमीले बुझाछ यो सुदीपले भन त बाउ सुदीप यो बुझाछ यो कसरी आएको यो सिआइडिआर अनि यहाँ सबनेट मार्क्स भनेको छ नि त्यो कसरी क्याल्कुलेट गरेको भन्न सक्छौ सक्दैन सर सक्दैन ले अनि कोही नबोली बस्छ त्यहाँ त सिरा भन त सिरा होइन सिरा रहेछ होइन सनले भन हजुर सर ल भन त त्यो 21 सिआइडिआर 21 छ नि
त्यसमा चाहिँ त्यो 1111.211 गर्दै त्यो 21 सम्म नि त्यसपछि त्यसलाई त्यो बाइनरी हो कि डेसिमल हो बाइनरीमा चेन्ज गर्ने ल बाइनरी हुन्छ डेसिमल लाने बाइनरी हुन्छ डेसिमलमा चेन्ज गर्ने त्यसलाई अनि त्यो गरेपछि चाहिँ 255.255.248.0 आउँछ। त्यसै गरी अब 32 छ भने त अब के अरे सिधै 255. त्यो 2 म्याक्सिमम जान्छ। त्यही भएर त्यो चाहिँ 8 सबैमा 8 हुन्छ। त्यही भएर 255.255.255.255 हुन्छ। त्यसै गरी अरू पनि गर्न मिल्छ सर। ल सरले भनेको छ त्यही हो क्लियरली है। उसले यहाँ के बुझ्नु पर्यो भने टोटल हाम्रो कति बिट हुन्छ पहिला आइपी याद गर्नु पर्यो। कति बिट हुन्छ जम्मा 32 बिट्स। ठिक छ 32 बिट्सलाई हामीले केमा ब्रेक डाउन गर्नु पर्यो भने जस्तो /8 भनेको छ नि होइन। /8 भन्ने के हो त हाम्रो अगाडि यसलाई 32 बिटमा कन्भर्ट गरे यसलाई पहिला 32 बिटमा /8 भने के हो त जम्मा 8वटा बिट चाहिँ के हो त 1 हो। ध्यान दिने है। पछाडिको सबै बिट के रहेछ 0 रहेछ। ठिक छ त्यो यसको भ्यालु कति भयो भने 255.0.0 है। CIDR 8 भनेको कति रहेछ सबनेट मास्क कति रहेछ 255.0.0.0 रहेछ। 9 भनेको कति हो त हेर 9 भनेको के हो त यो भनेको 8वटा 8 भयो यहाँ हो 8वटा 8 यहाँ के भयो एउटा 1 आयो त अरू सबै भ्यालु के भयो 0 भयो है। 10 भनेको के हो त यो 8वटा भ्यालु 1 भयो यहाँ दुईटा भ्यालु के भयो 1 भयो अरू सबै भ्यालु के भयो 0 भयो। त्यो भनेको के हो त 255.192.0.0 हो। तर कपी लिएर बस्छ भनेको थिएँ कि मैले तिमीलाई कसरी गर्ने भनेर। ल बुझ्या छौ तिमीले आयुषले बुझ्या छ यस सर ठिकै यो कसरी आएको थाहा छैन अहिलेसम्म। थाहा छ यो त यही भनेको मैले यो आयो यो बुझेको बुझेन भनेर फेरि पछिसम्म यस्तै आउँछ अनि फेरि बुझेन भन्नेलाई फेरि अब सबमिटिङ गर्दैछौँ नि त हामी त त्यो भएर मैले सोधिरहेको छु। अब यहाँ कसलाई सोध्नु पर्यो अब यहाँ सुभाष बुढाथोकी यस सर यो बुझा छौ बाबु यहाँ हल्का बुझ्दैछु सर बुझ्दैछु यो कसरी आयो जसरी ल भन त /21 को इक्विभ्यालेन्ट कसरी आयो 255 र 255.248.0 कसरी आयो दुईटा अब त्यो 16 32 बिटको त हुन्छ नि त अनि 16 अनि त्यसपछि त्यहाँबाट 24 8 हान्दै अझै बुझाएको छैन है उसले। अर्को सोनीले भन्न त ल के हो कसरी आयो पहिला फर्स्टमा 8 बिटको 25 हुन्छ त्यसपछि 5वटा बिटमा 1 हुन्छ त्यो 5वटा बिट बाँकी हुन्छ त्यसको 1 राखेर त्यो भ्यालु आउँछ। उसले है उसले त्यही क्लियरली डेसिमलमा राखेर अनि पछि के गरे हैन जस्तै 21 भने सर हामीले कति 21 भनेको 21 लेख ल 21 वटा 1 लेख पहिला। म यहाँ एउटा इक्जाम्पल दिइहालेँ है त्यो पहिला। अब हेर है राम्रोसँग ध्यान दिने अब यो बुझेन भने त दुःख पाउँछ त पछि। एउटा स्लाइड बनाइदिन्छ है म तिमीलाई सहिले हुन्छ है म अहिले इरेज गरिहाल्छु। जस्तै हेर मैले स्ल्यास कति भने 21 भने तिम्रो इक्जाम्पल 21 वटा 1 लेख पहिला ल लेख शून्य लेख। अब 82 डिभाइड गरेर 1 2 3 4 5 6 7 8 जब हाम्रो 32 बिट हो नि होइन 1 2 3 4 5 6 7 8 हो कति भयो 8 8 टु कति भयो 16 भयो। अब यहाँ कतिवटा बिट चाहिँ 1 हुँदो रहेछ 21 वटा 21 वटा भनेपछि कति वटा चाहियो मलाई 5 वटा चाहियो हजुर अनि बाँकी सबै 0 बाँकी सबै के हुनु भयो 0 हुनु भयो। अनि यहाँ अर्को पार्ट त के हुनु सबै 0 हुनु भयो है कतिवटा भयो 9 0 1 2 3 4
ल 8 वटा 0 भयो अब यसलाई डेसिमलमा लैजाऊ है यसलाई डेसिमलमा कन्भर्ट गर्न डेसिमलमा कन्भर्ट गर्ने तरिका आउँछ नि आउँछ यो भनेको कति हो भन त यो भनेको 1 यो भनेको 2 4 8 16 32 128 एड गर्न आउँछ त है मैले यहाँ धेरै चाहिँ के देखेँ भने बाहिरले डेसिमलमा कन्भर्ट गर्न आएन के त्यही हो सर इन्टु 2 गरेर पावर हाल्ने त हो नि सर लास्टबाट हो त्यही भने यो भनेको कति भयो 55 भयो यो भनेको कति भयो 255 भयो हैन यो कति हुन्छ यो 128 भयो 64 भयो 32 भयो 16 भयो 8 भयो यो एड गरेर कति हुन्छ 248 248 त्यही 255 यसको इक्विभ्यालेन्ट कति भयो भने 255.255.248 डट के भयो 0 भयो भनेको CIDR को /21 को इक्विभ्यालेन्ट सबनेट कति रहेछ भने 255.255.248.0 रहेछ है यो याद गर्ने स्क्रिन नै गयो फेरि लगभग अब यो टेबल अर्को भनेको सबनेट मार्क्स याद ध्यान दिने है तिमीले क्लास जस्तै तिमीले आइपी यहाँ कतै राख्यो भने अटोमेटिक सबनेट मार्क्स कति आउँछ भने तिम्रो क्लास सी को आइपी एड्रेस राख्यो भने 255.255.255.0 आउँछ के त्यो के को बेसमा रहेछ भने हेर त नेटवर्क आइडीलाई सबै भ्यालु कति राख्दिने रहेछ यसले 1 राख्दिने रहेछ अरु होस्टको ठाउँमा 0 राख्ने रहेछ त्यही भएर त्यो सबनेट मार्क्स त्यसरी क्याल्कुलेट गर्ने रहेछ हेर ठिक छ सबनेट मार्क्स कसरी आएको नि थाहा भयो तिमीलाई यो खोइ सर देखेको छैन त सर स्क्रिनमा राखेन छैन साइडै हाल छैन सर भन्नु पर्यो नि त आयो तर आयो ए सबनेट मार्क्स हेर त क्लास ए को सबनेट मार्क्स 255.0.0.0 कसरी आएर चाहिँ क्लास बी को सबनेट मार्क्स 255.0.0 कसरी आएर चाहिँ क्लास सी का सबनेट मार्क्स 255.255.0 कसरी आएर चाहिँ थाहा भयो यो टेबलबाट कसरी आयो भने यस सर हामीले के मात्रै हेरेको छ नेटवर्कको भ्यालु नेटवर्कको आइडीमा सबै भ्यालु 1 राख्दै रहेछौँ अब सबै के रहेछ होस्ट आइडीमा 0 राखेर रहेछ त्यसको बेसमा क्याल्कुलेट गर्दै रहेछ र तिमीले कुनै आइपी हेर अटोमेटिक त्यो आइपी त्यो सबनेट मार्क्स चाहिँ त्यसको आउँछ है यसले हामीले के पत्लाउनु भने कुन चाहिँ क्लासको आइपी हो आइपी आइडेन्टिफाई गर्न चाहिँ केले हेल्प गर्छ भने यो सबनेट मार्क्सले ठिक छ मलाई सबनेट मार्क्स थाहा भयो आइपी कुन हो भन्ने थाहा छैन भने चाहिँ अटोमेटिक केबाट थाहा हुनु भयो तिमीलाई त्यो सबनेट मार्क्सबाट थाहा हुनु भयो क्या है त्यो चाहिँ के हो त आइपी आइडेन्टिफाई गर्नलाई केले हेल्प गर्छ भने सबनेट मार्क्सले है कुन क्लासको भनेर अब सबनेटिङको स्टेप्स मैले आज पढाइनँ है त ठिक छ यो न्युमेरिकल छ पुरै त्यो भएर आज अर्को अब नेक्स्ट डे अब आजसम्मको चाहिँ तिमीले याद गर्नु पर्यो है त यसमा सबनेटिङ भनेको के होइन क्लास एको रेन्ज कति हुँदो रहेछ त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो यो अलि धेरै नै पढिसकेको छ हामीले यति राम्रै पढाएको छौँ जस 2 दिनमा अब अर्को क्लासै सुरु भयो नि मेरो आज नेक्स्ट क्लास के अब हिजो सब इन्टरनेट इन्टरप्ट भएर 3-4 चोटि गयो कि डिस्कनेक्ट भयो कुन कलेजमा पढाइन्छ सर अर्को होइन तिम्रो क्लास छैन त अब सेकेन्ड क्लास ए होइन प्राइममा मात्र हलले पढाउने होइन मैले मेरो एसियनमा पनि छ अहिले एसियाजेस होइन कि एसियन कलेज छ नि त्यहाँ नयाँ बस पार्कमा छैन नजिक एसियन कलेज अफ म्यानेजमेन्ट सर त्यहाँ नि यही सब्जेक्ट पढाउने हो तपाईँले हो त्यहाँ चाहिँ नेट क्लियर सकिसक्यो आज सिधाको सर हाम्रो इक्जामको के हो जस्तो लाग्छ सर हजुर खै के थाहा भन्नु त तिम्रो कलेजलाई सोध अब त्यो थाहा भन्नु मलाई थाहा कि है कलेजले के गरिरहेको छ
अब उहाँले युनिभर्सिटीले के गरिरहेको छ अब त्यो त कलेजमा फर्म सम खुलेको कि खुले छैन तिमीहरू होइन सर केही पनि ए फर्म नै खुले छैन अहिलेसम्म अह केही के भनेको गरेको छैन सर हामीलाई त केही पनि नोटिसै दिएको छैन अब त्यो एकदम केयरलेस छ क्या फ्युचरै बर्बाद गर्ने रहेछ सर यस्तो भन्दा 1 वर्ष त्यसै ढिला गरिदिनु त्यही भयो त सर हाम्रो 5th सुरु हुनुपर्ने ठाउँमा अब 3rd पनि बाँकी छ 4th पनि बाँकी छ अनि लास्टै केयरलेस छ क्या मतलब एटलिस्ट एक्जाम त हुने भन्नुपर्छ नि होइन सर केही त्यो भनेको त्यो छैन बरु अहिलेसम्म। त्यो भन्नु नि त्यही त कस्तो होइन गरेको छ। इक्जाम मैले बुझाएको के भने इक्जाम पनि हुनु पर्यो अरू के भने यो पनि सिधाउनु पर्यो नि त कमसेकम अब इक्जामको नोटिस निकालिदिएको भए होइन त्यही अनुसार प्रिपेयर हुन्थ्यो अब न इक्जामको लागि पढ्ने कि यो पढ्ने कि अब कतिले इक्जाम हुने अब उता अब आइओई चाहिँ ठिक छ कि यसको केसमा चाहिँ उसको जो क्याम्पस छ नि आइओई उसले 1 वर्षमा पहिला यो टाइम म्यानेज पनि धेरै ठुलो कुरा हो कि उसले 1 वर्षमा 3टा इक्जाम गरेको थियो कि इयर ल्यास भने त ठुलो कुरा हो नि त यहाँ पो मतलब गर्दैन त मतलब भने त बाहिर त कहाँ गयो त्यो बिचमा भनेर सोधिन्छ नि त 4 वर्षमा कोर्स सकेन भने होइन बिचमा के भयो भनेर सोधिन्छ कि ठिक छ यो आज यति मात्रै पढौँ है त तिमीहरूले कलेजमा कुरा गर है तिमीहरू अब स्टुडेन्टको उसमा नै हुनु पर्यो अब हाम्रो यस्तो भयो भनेर प्रेसर दिनुपर्छ कि कलेजमा स्टुडेन्टले पनि अब घरमा बस्छ अब पहिले पो अब के भन्थ्यो टाइममा त्यो प्रेसर ग्रुप नगरी क्रिएट नगरी काम नहुँदो रहेछ कि हो सर त्यही हो सर अब कलेजले केही होइन मतलबै गरिरहेको छैन सर हामीलाई अनि सर कमसेकम गर्नुपर्ने हो नि त उनीहरूले पनि बुझ्नुपर्ने हो नि त सर स्टुडेन्टको लाइफ अब यसरी कहाँ खेलबाड गर्न सकिन्छ अब त्यस्तो केही पनि छैन यार खास अब 3rd सेमेस्टरको सब केही आउँदैन सर अब अहिले हेऱ्यो भने अब 3rd सेमेस्टरको इक्जाम दिनुपर्ने 4th सेमेस्टरको इक्जाम दिनुपर्ने यति बेला 5th सेमेस्टरको लागि रेडी हुनु पर्यो एउटा व्यायामतिर म्यानेज गरेर हाल्छ बरु योभन्दा धेरै म्यानेज छ तिनीहरू म्यानेजमेन्टतिर कि अब यतातिर चाहिँ छैन फेरि टियुले चाह्यो भने यो इक्जामलाई एउटा 1 वर्षमा 3टा सेमेस्टर इक्जाम गरेर त्यही अनुसार त भने मान्छेले त रेडी हुन्छ नि त प्रिपेयर गर्छ नि त पहिले माइन्ड मेकअप गर्छ नि त यो टाइममा इक्जाम हुन्छ भनेपछि त उसले 2 महिना 1 महिना पढ्ने कोर्स 15 दिनमा पढेर सिधाउँछ नि त अब यहाँ चाहिँ अब टाइम म्यानेज चाहिँ बर्बाद छ क्या केही पनि छैन न रुटिनलाई फलो गरे हुन्छ न क्यालेन्डरलाई फलो गरे हुन्छ न क्यालेन्डर बनाए हुन्छ अब मान्छेको त्यो अब के भन्छ त्यसलाई त्यो डिसिसन मेकरको हातमा भाँच्छ क्या त्यो चाहिँ पहिले डिसिसन भएर हुने कुरा हो नि यस्तो कुराहरू त अब यस्तो ल्याकिङ छ कि अब म त हाम्रो यो सिएनको कोर्स चाहिँ कहिलेसम्म भ्याउँछ के को सिएनको यो कोर्स हाम्रो कति महिनामा भ्याइन्छ अब नेट क्लियर हो मेन होइन नेट क्लियर पछाडि त हामीले त्यस्तो भनेर त टाइमै चाहिँ नभनौँ होइन कतिको कति छिटो लाग्ने त्यसमा डिपेन्ड हुन्छ कि छिटो सिधाएर नि के गर्ने भन अहिले पढिरहेको ठिकै छ सर यतिकै फ्लोमा छिटो लाग्ने पनि काम छैन अब नेट क्लियरसम्म सकिन्थ्यो यति बेलासम्म अलि एउटा क्लास थपेको भए अब 2टा क्लास मात्रै छ दिनमा होइन त्यही पनि हामी ठिकै टाइम टाइम म्यानेजै भइरहेको छ यतिकै भयो नि सकिन्छ हाम्रो कोर्स त तर पनि भर्चुअल क्लासमा अलिक कोर्स चाहिँ छिटो जान्छ रहेछ कि क्लास जस्तो भन्दा होइन नर्मल फिजिकल क्लास भन्दा छिटो जान्छ कि तिमीहरूले कलेजतिर कुरा गरेर हाम्रो यस्तो भयो भनेर अनि प्रेसर सबै कलेजले प्रेसर क्रिएट गर्यो भने त स्टुडेन्टले प्रेसर क्रिएट गर्यो भने त टियुलाई पनि बाध्य हुन्छ नि त के आज यति गरौँ त अब This class will end in 10 minutes. है अब केही भयो केही अरू केही कुरा छ भने भन न इन्फर्मल कुराहरू केही छ भने भनिहाल्छु के सुनेर साउन्ड को बोलिरहेको थिएँ केही छ भन्नु भयो त के कोही कुरा गरेर खोजिरहेको थिएँ अब इक्जामकै कुरा गऱ्यो भने युनिभर्सिटीले केही पनि गाह्रो छैन कलेजले जिम्मा दिए भइहाल्यो नि कलेजले इक्जाम लियो भनेर पठाइदिए त भइहाल्छ नि केही फरक पर्छ सेमिस्टर सिस्टम त भनेकै के हो भने कलेजलाई जिम्मा दिएको कुरा हो नि त सबै त्यही त सर अब हाम्रो गर्न चाहिँ के गर्छ क्या सर अब 1 वर्ष लस भइसक्यो सर अब त्यही भने मैले
त्यही तनाव भइसकेको छ सोच्दा पनि अचम्म लाग्छ सर अनि युनिभर्सिटी एक्जाम सेन्टर त कलेजमै पर्ला होइन खै थाहा छैन त्यो कलेजमा पढ्ने के गर्ने कलेजलाई इभ्यालुएसन गर्न दिए हुँदैन त्यो सबै बाहिर त त्यही त फुल टिचरलाई जिम्मा दिए हुन्छ हाम्रो इन्डियातिर त सर सेमेस्टरै उयो गर्दै सर के भन्छ कोल्याप्स भन्नाले त्यो लिँदै लिएन सर सेमेस्टर कोभिड केसले गर्दा हो सेमेस्टर लिएन सेमेस्टर पनि दिन पनि सकिन्थ्यो इक्जाम लिन सकिन्थेन जस्तै मलाई जिम्मा दिएको मैले तिम्रो इक्जाम लिएर इभ्यालुएसन गरेर पठाउन सक्थेँ नि त यति यस्तो भनेर त्यही त सर त्यसरी गर्दा पनि हुन्थ्यो सर अब यहाँ हामी के भने आफू बाहेक पनि सबै खतम भन्ने छ नि त कन्सेप्ट त्यही हो सर अनि युनिभर्सिटी भनेको छ यहाँ हामी यहाँ टप कति ऱ्याङ्कमा पऱ्यो भनेको छ काम चाहिँ के पनि गर्ने छैन हो त्यही हो प्रब्लम भने कहाँ सर टियुको त अहिले ऱ्याङ्क घटेर कहाँ पुगिसक्यो नि सर अनि गोल खाडी गइसक्यो सर बरु केयु ठिक छ सर यसको उयसमा त उसले धेरै प्रोग्रेस गरे नि त यो टियु त सर पुरा पछुतो भइरहेछ सर टियुमा भयो अब त्यस्तै अब त्यो हो नि त्यसलाई अब टिम मात्रै होइन धेरै छ होइन अब खास अब यता के हो म कुरै बुझ्दैन गाह्रो छ हेर धेरै जस्तै अब मैले पढाएकै लगभग कति वर्ष भयो भने 2004 बाट सुरु गरेको मैले पढाउन त्यस्तै लाग्छ सधैँ है अब जता हेरे भद्रगोल छ क्या कलेज हेरे त्यस्तै छ अब प्राइभेट कलेजको ताल पनि त्यस्तै छ सरकारी कलेजको ताल पनि त्यस्तै छ अब सरकारी प्राइभेट कलेज सरकारी भन्दा प्राइभेट धेरै राम्रो होला भनेर सोच्ने त्यो पनि खतम रहेछ यस्तै हो त्यो भएर मैले यो फ्रस्ट्रेसन भएर नै मैले टिचिङ प्रोफेसन छोडिदिएको कि पहिला नै करियर नै म टिचिङमा बनाउने भन्ने थियो खास तर पार्ट टाइम चाहिँ पढाइरहेको छु मैले यता बढी पोलिटिक्स हुने क्या लास्टै होइन पोलिटिक्स त्यो पोलिटिक्समा हामी अब जो अलि इन्जोय गर्छ उसले चाहिँ राम्रै गर्छ नत्र गाह्रो छ टिक्न पनि आन्दोलन गर्ने त्यही हुन्छ त होइन होइन जस्तै टिचिङ प्रोफेसनमा टिचर हुनलाई पनि के अरे पोलिटिक्स गर्नुपर्छ कि पुरै हामीले एक्जामको बारेमा चाहिँ अब टियुमा गएर आन्दोलन गर्यौँ हामीले कलेजलाई कलेजलाई प्रेसर दियो अब खास त अब के हो भनेर चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो नि डिपार्टमेन्टसँग कोअर्डिनेट गरेर कोअर्डिनेटरसँग कुरा गरेर क्याम्पस चिफसँग कुरा गरेर अनि यो त हामी त बर्बाद भयो भनेर अब त्यसै नै अरू कलेज सबैले प्रेसर क्रिएट गऱ्यो भने त टाइममा हुनसक्छ नि त अब कसैले केही पनि बोलाएको छैन ढुक्क उनीहरू पनि सबै सुतेर बसिरहेको छ त्यही भएछ अब यहाँ प्रेसर क्रिएट नगरिकन केही पनि हुँदैन है अब म 3 दिन अफिस गइरहेको छु हरेक दिन होइन खै त केही त भएको छैन राखेर अब फिजिकल क्लास पनि मेन्टेन गर्न सक्थ्यो अब धेरै ठाउँमा फिजिकल क्लास छ यहाँ मेरो घर नजिकै मेडिकल कलेज छ आर्मीको सबै स्टुडेन्टहरू क्लासमा पढिरहेको छ त अहिले सबै स्टुडेन्टहरू फिजिक्स सधैँ कलेजै गएर पढिरहेको छ कि काठमाडौँ नै हो नि त अब कतै केही बाँकी छ र सबै मान्छे घुमिरहेको छ रेस्टुरेन्टमा खाइरहेको छ फिल्म हल पनि चलिसक्यो अब क्लास चाहिँ किन नगरेको थियो होइन अल्टरनेट क्लास पनि गर्न सकिन्थ्यो होला अफिस उसमा अब इक्जाम भनेर त गाह्रो कुरै थिएन इक्जाम गर्न त केही गाह्रो छ र सर गर्न त गाह्रो छैन दिन चाहिँ गाह्रो हुने हो सर अब किन थर्डको लिँदैला फेरि अब थर्डको फेरि उयो गर्नु पर्यो अब यता फोर्थ त्यही भएर टाइम दिनु पर्यो नि त अहिले त यति बेला थर्डको गर्दाखेरि केही फरक पर्थेन नि त गरेको भए चाहिँ बरु अलिअलि आउँदै पनि होइन सर अनि त्यही अनुसार पढिन्थ्यो अब अहिले त थर्डको त कहाँ एउटा केही आउँदैन त्यही भने अब त्यही हो गाह्रो बनाएछ कि लास्टमा गाह्रो हुने भनेको चाहिँ हामीलाई नै हो क्या सर स्टुडेन्टलाई नै स्टुडेन्टलाई त अनि गाह्रो हुने पीडा त्यही त सर स्टुडेन्टलाई गाह्रो त्यो त बाँकी कुरा हो नि स्टुडेन्टलाई प्रेसर हुन्छ एकचोटि गाह्रै हुन्छ अब इक्जाम लिन फिजिकल क्लास इक्जाम लिन केही गाह्रो छैन कलेजलाई जिम्मा दियो भने नि हुन्थ्यो अथवा युनिभर्सिटीले पनि हुन्थ्यो क्वेसन पढायो भने टिचर म्यानेज गरिहाल्थ्यो अब फिजिकल डिस्टेन्स भने सब मेन्टेन गर्न सकिहाल्छ इक्जाममा कति नै हुन्छ र स्टुडेन्ट होइन 3-4वटा हल खाली राखिदियो भने त सबै स्टुडेन्टलाई जति फिजिकल डिस्टेन्स राख्यो नि पुग्छ अब त्यो पनि अब प्लानिङमा छैन के गर्नु हामी प्लानरमा परेन होइन डिसिजन मेकर भएन हामी त पार्ट टाइम टिचर भोलि जायो भने सक्यो कलेजले सक्यो त्यति हो हाम्रो रोल भनेको यति गरौँ है त सबमिटिङ चाहिँ अब अर्को विक पढ्नु है त
अहिले चाहिँ हामी बारेभिरमा लाइक दिस इज द मोमेन्ट क्या लुक एट द सनराइज है गाइस भ्लग यस्तो दामी सनराइज छ कि क्यान एक्सप्लेन क्या demons. No, I ain't looking back. Oh, what do I believe in? The past is in the past. Gonna steal away tomorrow. Pay back the love we borrowed. Oh.